हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला यो लकडाउनको बेलामा। आफ्नो सुरक्षा आफै गर्नुहोला। अनि आज चाहिँ हामी देउराली भन्ने ठाउँ जाँदैछौँ। मेरो गाउँबाट चाहिँ लगभग 2 घन्टा लाग्छ। अनि म एक्लै आउने भनेको थियो तर नानी पनि आउने भन्यो, त्यही भएर नानी र म चाहिँ देउराली आएको छौँ। यो डाँडामा हो जानुपर्ने चाहिँ, तर यहीँ पुरै थाकिरहेछ, कसै जाने भइरहेछ। हेरौँ कस्तो हुन्छ दिन, अलि राम्रो छैन, राम्रो भएको भए अलिक ठिक हुन्थ्यो। कस्तो हुन्छ दिन, कस्तो हुन्छ ठाउँ, कस्तो भइछ अहिले। म पहिला चाहिँ आएको थियो तर धेरै भयो नआएको, अब हेरौँ कस्तो भइछ। अनि होप तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ। This could be good for me. I'm not missing the phone any better. Something. I'm not missing the phone. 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 कस्तो हुने रहेछ जानुपर्ने हो त्यो डाँडामा, हो हेरौँ अब त्यो डाँडा नै गरेर जानुपर्छ। आइसकेर टिपेर खाँदै चाहिँ आइसकेको बोट, तर एउटा फल छैन त आइसकेको मेरो छ। यहाँबाट चाहिँ गाउँ चाहिँ हामी माथि ठुलो ढुङ्गा लाग्यौँ। माटो यता हो जस्तो लागेको थियो, धेरै भइसक्यो नि गोट गएर जा कता हो बाटो जता सुधोस्। यहाँ त जुगा पसिछ, डर लाग्यो मेरो जुत्तामा। म थाहा थिएँ कि यहाँ जुगा बसे हामीलाई, त्यसको भए चाहिँ पानी भएपछि त जुगा टासिहाल्छ क्या। उयो चाहिँ ठुलो ढुङ्गा, हामी जाने ठाउँमा त कुहिरो पो लाग्छ नानी। यहाँ चाहिँ ग्राउन्ड फुटबल खेल्छ, यहाँ चाहिँ दसैँमा। यहाँबाट चाहिँ यस्तो देखिन्छ, यो डाँडा कटेर जानुपर्छ। आइकिन त गइसकिने यहाँ त आया मेरी माया डर बोला। कस्तो देखेको भयो, हामी त फर्केर जाउँ भयो, यस्तो नि आउँछ। यो त कति राम्रो छ। अब चाहिँ हामी माथि लाग्दैछौँ। मौसम अलि राम्रो छैन, त्यही भएर मलाई खासै जानु मन त लागेन, तर पनि के भन्दा अब आइदिइहाल्यो
जानै पर्यो। ठिकै छ, मौसम क्लियर भएको त अब यताउता सबै ठाउँमा देखिन्थ्यो, राम्रो देखिन्थ्यो। मौसम क्लियर भएन त्यही भएर खासै त्यस्तो राम्रो चाहिँ देखिनँ, तर पहिला चाहिँ अलिक फिक्का फिक्का थियो। म एक वर्ष पहिले गएको थिएँ क्या, होइन होइन, नेपालीको लप्चामा गएको थिएँ, पुस्के गएको छैन मैले, नेपालीको लप्चामा मैले गएको थियो सानोमा। त्यसपछि बल्ल आज आएको, त्यो बेला माथि सुक्खा थियो, अहिले त अलिक ग्रिनी भएको छ होला, किनकि अब त बर्खा लाग्यो नि त। अघि जुगा पनि आएको थियो, जुगाले पनि टोक्यो, आज लाग्छ एक घन्टा। अब त्यो डाँडो त कट्नुपर्छ, यो डाँडो दुइटा गर्नुपर्छ अनि बल्ल आउँछ। त्यस्तो भोक लाग्यो, छुट्टी पनि खाइदिएको है, उता माथिबाट खाने भनेको जुस पनि खाइदिउँ। ओ भोक लाग्यो बुढी, खाइदिउँ है। हेलो त, यो गाउँ चाहिँ भूमि चोक, अनि यो ठुलो गाभ्रे होला, सानो गाभ्रे, अनि यता सबै गोर्खा, अनि यो चाहिँ घमर चोक, अनि यो एरिया चाहिँ बिचोर। अहिले चाहिँ वेदर एकदम क्लियर नभएर चाहिँ राम्रो देखिएन, धमिलो आइरहेको छ। अब चाहिँ यो डाँडाबाट पछि एउटा सानो डाँडा आउँछ, अनि भल्ला आइपुग्छ। मौसम त्यस्तो होइन, हिजो आउने थियो त्यस्तो भयो, आज आएको त यस्तो भयो। त मैले सुरुमा आउँदाखेरि चाहिँ लाली ग्रासको फोटो भनेको होइन रहेछ, पछि त सोधेको त आशा भएर यिनी आतिरहेछन्। यस्तो कुरा आयो, अब चाहिँ हामी लगभग आइपुग्न लाग्यौँ। अन्त मन्दिर पनि बनाएर रहेछ, पहिला त थिएन के अरे, मन्दिर छ। यो डाँडामा हो हामी फुल्ने चाहिँ, झोला पुगाइदिने होला, झोलाको चेन पनि खुला भएछ। यहाँसम्म आउने रोड पनि छ, रोड पनि बना, तर अहिले पोसिबल छैन, बर्खा लगाइसक्यो। रोड फाइनली हामी चाहिँ आइपुग्यौँ। ओ माय गॉड, यस्तो पो भइसक्यो नि त। Thank you.
सुयो गोठ कतिको सुयो गोठ कतिको जाइ बल्ला चिन्या गोपाल या ताल छ भाई कति राम्रो ठाउँ हो नि त्यहाँ खाना पनि भनेन अरे अब यहाँ चाहिँ छैन तपाईँको पोखरीको हालत त यस्तो पो रहेछ गाइस डेरा डाँडामा पोखरी बनाउने होला है तपाईँ बजेट छुटाएर त्यो खोइ के गरेको नि मलाई त्यो थाहा भएन पोखरी बनाउने हो नि अनि ऊ यो एरिया पनि बेसी राम्रो छ अनि हामी चाहिँ ऊ माथिसम्म गएको थियौँ ऊ माथि बाजेको गोड पनि छ कस्तो च्याउ खोइ च्याउ के छ च्याउ हे त्यस्तो नि जान्छ जुगाउनु ठाउँ अनि यत्रो टाढो जान्छ अनि यहाँबाट यहाँ भनेदेखि सबैले अनि यहाँबाट यस्तो राम्रो देख्छ कि अहिले चाहिँ मौसमले गर्दाखेरि यस्तो देख्यो नि नत्र यति राम्रो देखिन्छ त्यही पनि ठिकै चाहिँ यहाँ माथिबाट यति राम्रो डाँडाहरू छ क्या अनि त्यो बाजेको त उता हो उता ऊ अनि एकचोटि गएको थिएँ म कोरहरूलाई अनि यहाँ ऊ यहाँ माथिबाट नि कति राम्रो छ क्या ठाउँहरू अनि यस्तो यो एकदमै हुन्छ नि फुल पनि पाएछ च्याउ पनि पाइन्छ जङ्गलमा गयो भने यस्तो खालको फुलहरू टन्नै पाउँछ है गाइस यस्तो खालको अनि रातो निलो के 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 यस्तो पाउँछ कति राम्रो ओ स्याइ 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 ब्याट्रीको भाडा चाहिँ मलाई तर्सिरा अनि यो चाहिँ टिक्केको बोट भन्छ क्या गुम्बा मतलब नेपालीमा के भन्छ पनि मलाई थाहा भएन के अरे यस्तो गर्छ क्या मैले पुनेको बेलामा घाटो नाच्दाखेरि अनि त्यो के पार्दो हो कि के भन्छ नि त्यो केटाकेटीहरूले भ्याट प्याट यो यहाँको यस्तो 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 केटा हालेर चाहिँ भ्याट प्याट हान्थ्यो कि घाटो नाच्ने मान्छेहरूलाई अनि यहाँ चाहिँ बल्ल बल्ल अलिअलि सानो सानो भएर रहेछ रातो फुल्थ्यो है रातो फुल्छ कि अनि त्यही हो अनि यसको त्यो एरिया चाहिँ एकदम ठुलो छ क्या पुरै प्लेन छ सबै ठाउँमा अनि न्यु इयरतिर अनि के भन्छ लोसारतिर चाहिँ हामी सबैजना यहाँ चाहिँ मनाउने गर्छौँ यहाँ आएर अनि जस एकदमै अहिले उसो भएर मात्रै हो के भन्छ कुहिरो यस्तो लागिरहेछ कुहिरो नभएको भए उता पुरै हिमाल देखिन्थ्यो यता सबै हिमाल देखिन्थ्यो कति राम्रो देखिन्थ्यो बाजे दुइटाको गोठ छ क्या अनि त्यही हो एकदमै राम्रो छ अनि यस्तै हो राति चाहिँ यहाँ बस्ने गरी आयो भने यति रमाइलो हुन्छ नि किनभने यहाँ माथितिर यता एकदमै रमाइलो ठाउँ छ के यो बेलामा भन्दा पनि यस्तै पुसमाघतिर चाहिँ एकदमै राम्रो हुन्छ यहाँ पुरै हिमाल हुन्छ पुरै हिमाल अनि पुरै यस्तो हिउँ परेको टाइपको अनि जाडो पनि एकदमै हुन्छ कुहिरो लगाइरहेछ अनि सिन हामी खासै देख्न पाएन किनभने कुहिरो लगाएको भएर अनि कुहिरो नलगाएको भए त यस्तो राम्रो पुरै हिमाल हिमाल देखिन्थ्यो जतासुकै यस्तो हिमाल हिमाल देखिन्थ्यो तर अहिले कुहिरो लगाएर ठिकै छ रमाइलो चाहिँ भइरहेछ एकदमै के भन्छ कस्तो हुन्छ नि रमाइलो त भइरहेछ मलाई चाहिँ अनि जो सिन देख्न पाइनँ भने मात्रै हो ओके आजलाई यति नै ऊ त्यो ढुङ्गा माथि चढ्न जाने भनेको म यत्रो वर्ष भयो अहिलेसम्म म त्यो ठाउँमा पुगेको छैन अनि अहिले जाऊँ भनेको नानीलाई तर नमानिरहेछ नानी एकदमै अग्लो ढुङ्गा हो यो चाहिँ यसलाई चाहिँ तारे ढुङ्गा भन्छ हामी चाहिँ ऊ त्यो माथिको ढुङ्गामा चढ्न जाने भनेर तम्सिरा आएको छ हेरौँ चढ्न सक्छ चढ्न आया मम्मीले भन्नुभएको त देउता छ चढ्नुहुन्न भन्नुभएको थियो अब थाहा छैन कस्तो छ जिन्दगीमा पहिलोपटक आएको छु यो ठाउँमा है बाटो त यस्तो दामी बनाएर रहेछ हेरौँ के छ हो त है नानीले गर्दाखेरि अहिले कस्तो हुनेछ कस्तो रहेछ यो ढुङ्गा चढ्न नसके पनि हेर भने आउँछु भने आइदिएँ है
यसको गाडी बाइकले पनि देखेन भाइ. ऊ त्यो घोटको छोडिस पनि. हामी यो ढुङ्गामा चाहिँ आइपुग्यौँ, तर मेन ढुङ्गामा चाहिँ आइपुग्यो. होइन यो मेन हो, हेर्दाखेरि त फेरि यहाँ त फेरि सानो देखेको, तलबाट कस्तो खोलिदिएको. यो तम्सिरहेको थियो. ओके लेट्स गो. तारो ढुङ्गा चढ्ने भने मान्छेहरू त यस्तो झ्याङ झ्याङ हिँडिरहेछ. कता पनि बाटो आया आया. तारो ढुङ्गा चढ्नलाई यस्तो दुःख, पर्वत चढेर चाहिँ त्यतिको यस्तो रहेछ नजिकबाट चाहिँ. तारो बाटो लास्ट आएको देख्छ क्या रे. हाँडौँ न हौ, हेरौँ के छ होला. हे म त सबै जस्तै टाउको टाउको हेर्दा झन्झ थियो. बाटो चाहिँ खास यता रहेछ क्या हो. फाइनली हामी चाहिँ तारे ढुङ्गा आइपुग्यौँ, हाम्रो गाउँको सबभन्दा सिरानो भएको अनि सबभन्दा अग्लो ढुङ्गा यही हो तारे ढुङ्गा. हेर सबैले तारे ढुङ्गा भनेर भन्छ. यसको चाहिँ बनावट यस्तो रहेछ. यो एकदम के हो, पारको रहेछ के हो, डर लाग्छ. यस्तो यदि टुप्पोसम्म जान सक्छौँ है, मलाई डर लाग्छ त. नि जान्छस् हे भगवान्, मैले केही पनि जान्दैन, मलाई केही नगर्नु है. आज तपाईँको यसमा झन् इच्छा नै भइहाल्छ हो. सो ओ माई गॉड, फाइनली म चाहिँ यो ठुलो ढुङ्गामा चढेँ. मलाई बेसी डर लागेको छ. ओ माई गॉड, त्यहाँबाट गाउँ हेर्ने इच्छा चाहिँ थियो. हो थ्याङ्क गड, यहाँबाट मेरो गाउँ चाहिँ डेन्जर देख्ने रहेछ. यही त्यो ठुलो ढुङ्गा, तारे ढुङ्गा भनेको यस्तो रहेछ यहाँबाट टुप्पोमा. अनि मलाई चाहिँ थाहा थिएन क्या यो यस्तो छ भनेर. अहिले मलाई सबैलाई देखि जान चाहिँ थियो कि यहाँ जानु पाएँ भने यस्तो छ, यहाँबाट भ्यू यस्तो छ. अनि यहाँबाट तल हेर म त कस्तो रहेछ भूमि. ए म यो त डेन्जर रहेछ. म जन्मेकोदेखि जीवनमा पहिलोपटक तारे ढुङ्गा गर्ने ठाउँमा म आयो. नजिकै रहेछ चढ्ने ठाउँ चाहिँ, तर तलपट्टि त डेन्जर आएको हो, डरै लाग्दो. सपना पुरा भयो मेरो खाली. ल त हामी त फर्क्यौँ है, तारे ढुङ्गा पनि चढेर फर्क्यौँ. ए उतिसको जङ्गल नभए भए त गाउँ त बब्बाल देख्ने रहेछ त. यहाँबाट त बेसरी आगो देख्ने रहेछ के यही. यहाँबाट फोटो खिच्नु पर्थ्यो हामी. कस्तो खालको त यो ढुङ्गा. Mm-hmm.